नमस्कार साथीहरू, तपाईहरुलाई यस च्यानलमा स्वागत छ। र आज मैले 2074 सालको अन्तिम क्वेशन लिएर आएको छु, जुन कोरिलेसन रिग्रेसनबाट सोधिएको छ। र क्वेशन यस प्रकार छ: यु आर गिवन द सेल्स एन्ड एडभर्टाइजमेन्ट एक्सपेन्डिचर इन करोड्स भनेर दिएको छ। यो सेल्स यतापट्टि दिएको छ 10 देखि 15, 15 देखि 20, 20 देखि 25, 25 देखि 30, र एडभर्टाइजमेन्ट एक्सपेन्डिचर यतापट्टि दिएको छ 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60, 60 देखि 70 र टोटल दिएको छ। कसरी टोटल गरेको भने यो यताको 3 र 7 यसरी जोडेर 10 हैन, 4 9 4 3 यो सबै जोड्ने भने 20 आउँछ, 7 6 12 5 यसरी जोड्ने भने 30 आउँछ। भने यतापट्टि यो भर्टिकली जोड्ने भने 7 र 3 10 हैन, 4 6 र 10 जोड्ने भने फेरि 20। तपाईले यसरी होरिजोन्टली जोड्नुस् भने यो टोटल आउँछ, भने भर्टिकली जोड्नु भयो भने यसरी यो टोटल आउँछ। र क्वेशनले के भनेको छ भने इज देयर सिग्निफिकेन्ट रिलेसनशिप बिट्विन एडभर्टाइजमेन्ट एक्सपेन्डिचर एन्ड सेल्स? इफ सिग्निफिकेन्ट रिलेसनशिप बिट्विन गिवन भेरिएबल्स, एस्टिमेट द सेल्स व्हेन एडभर्टाइजमेन्ट एक्सपेन्डिचर इज 82 करोड। क्वेशनले के सोधेको भने इज देयर सिग्निफिकेन्ट रिलेसन, सिग्निफिकेन्ट रिलेसन छ कि छैन बिट्विन एडभर्टाइजमेन्ट एक्सपेन्डिचर र सेल्सको बिचमा हैन। यदि छ भने अब कस्तो टाइपको छ हैन, छ कि छैन। र एस्टिमेट द सेल्स, सेल्स पत्ता लगाउनुस् जति बेला एडभर्टाइजमेन्ट एक्सपेन्डिचर तपाईको 82 करोड्स दिएको छ। र यसमा चाहिँ हाम्रो 82 करोड छ। यो सबै चाहिँ हाम्रो यो सबै करोडमै छ है। एक्सपेन्डिचर इन करोड्स भनेको छ। जस्तै यो 20 देखि 30 हैन, यो 20 करोडदेखि 30 करोड हो, त्यसरी बुझ्न पर्यो हामी है। सो त्यसरी बुझ्न पर्यो। सो हामीले के बुझ्ने हो भने अब यो 82 करोड नभएर हामी चाहिँ एक्चुअली चाहिँ अब यहाँ 82 दिने हो र y को भ्यालु निकाल्ने हो। र यतापट्टि मान्नलाई जुन नमाने पनि हुन्छ, तर हामी नर्मली चाहिँ यो यस्तो होरिजोन्टलमा आएकोलाई x मान्छौँ र भर्टिकलमा आएकोलाई y मान्छौँ है। सो क्याल्कुलेसन अफ कोरिलेसन कोएफिसिएन्ट बिट्विन सेल्स एन्ड एडभर्टाइजमेन्ट एक्सपेन्डिचर। सो x भनेको एडभर्टाइजमेन्ट एक्सपेन्डिचर इन करोड्स, मैले अघि नै भने हैन। x भनेको एडभर्टाइजमेन्ट एक्सपेन्डिचर इन करोड र y भनेको सेल्स। हामी नर्मली मानिन्छ, तर धेरैजना कन्फ्युज पर्नुहुन्छ। x कालाई माने y कालाई मानिन्छ, खासै केही फरक पर्दैन। x यसलाई मानेर y यसलाई माने पनि केही फरक पर्ने हैन, तर फलका त्यो फर्मुला त्यही अनुसार लाउनु पर्ने हुन्छ हामीले है। सो यसमा चाहिँ u = x - a/h हो। x - a/h भन्नाले x भनेको हाम्रो यो x भयो, a भनेको एजुमिन। एजुमिन कसरी लिएको भन्दाखेरि अब जस्तै 20 र 30 भयो हैन, यसको तपाईको मिड भ्यालु 25 हुन्छ, यसको 35, यसको 45, यसको 55, यसको 65 हैन। 25 35 45 55 65 भने 25 35 45 55 65 मा ठ्याक्कै बिचमा कुन पर्यो भनेपछि मिड भ्यालु त ठ्याक्कै कुन पर्यो 45 भयो। त्यसैले हामीले एजुमिन लियो। त्यस्तै गरी y - 22.5/5 ल्याछ। 22.5 किन त भन्दाखेरि 10 र 15 को बिचमा के पर्छ? 10 र 15 को बिचमा पर्छ 12.5 हैन, 5 को डिफरेन्स छ। र 15 र 20 को बिचमा 17.5, 20 र 25 को बिचमा हैन 22.5। किनभने यो दुईटा भ्यालु जोड्नुस् अनि 2 ले डिभाइड गर्नुस्, थाहा भइहाल्छ हैन। त्यो हो हाम्रो मिड भ्यालु है। हामीले मिड भ्यालु निकाल्नु पर्छ त्यसको। सो अब मैले तपाईलाई आज त्यो यो पहिले भनिदिएँ हैन। अब मैले तपाईलाई अब डाटा देखाउने छु। x y मानेको छ, मैले अघि नै भनिसकेको छु। एडभर्टाइजमेन्ट एक्सपेन्डिचरलाई हामीले खास x मान्ने हो र त्यसको खास मिड भ्यालुलाई हामीले x मान्ने। र माथि यो एडभर्टाइजमेन्ट एक्सपेन्डिचर कुनै बुकमा लेखिन्छ, नलेखेको भए पनि ठिकै छ हैन, यहाँ देखेको छैन। सो यो 25 35 45 55 65 के हो त भन्दाखेरि मिड भ्यालु मैले अघि नै भनिसकेँ। 20 + 30/2 गर्नुस् 25 आउँछ। 20 + 30/2 भनेको 25, 30 + 40/2 गर्नुभयो भने 35 आउँछ। 40 + 50/2 गर्नुभयो भने 45 आउँछ हैन। त्यस्तै गरी यो सबै गर्ने र त्यस्तै गरी यताको पनि मिड भ्यालु निकाल्ने y को हैन। 10 र 15 दुईटा जोड्ने र 2 ले डिभाइड गर्ने 12.5, 15 र 20 जोड्ने 2 ले डिभाइड गर्ने 17.5, 20 र 25 जोड्ने 2 ले डिभाइड गर्ने 22.5, 25 र 30 जोड्ने र 2 ले डिभाइड गर्ने 27.5। र अब हामीलाई थाहा छ u भनेको x - a/h हो, b भनेको y - b/k हो। k भनेको 5 भनेको यसको कमन फ्याक्टर भनेको कतिको डिफरेन्स छ? 10 र 15 मा हाम्रो 5 को फरक छ, त्यही भएर 5 यहाँ आयो। र 20 र 30 को बिचमा 10 को फरक छ, त्यही भएर यहाँ 10 आयो। ओके। सो u = x - a/h भनेछ। अब यहाँ x को भ्यालु सुरुको कति छ त? x को भ्यालु 25 छ।
अनि ए को भ्यालु कति छ 45 हैन ए भनेको 45 हो एज्युम इन सो 25 बाट 45 घटाउनु -20 -20 लाई 10 ले भाग गर्नुस् -2 सो भ्यालु यो -2 आयो ओके र 35 छ अनि 35 - 45 अपन 10 35 - 45 भनेको -10 -10 अपन 10 -1 र 45 थर्ड भ्यालु 45 छ 45 - 45 0 0.10 भनेको 0 हुन्छ 55 - 45 भनेको 10 10 अपन 10 1 र 65 - 45 भनेको 20 20 अपन 10 भनेको 2 त्यस्तै गरी u भनेको यता x - a/h यो तपाईले अलिकति बनाउन पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ है यतिकै आउँदैन र त्यसपछि हाम्रो b भनेको y - b/k हो y - b भनेको b भनेको त दोस्रो एज्युम मिन हो हैन एज्युम मिन भनेको यहाँ 22.5 छ 22.5 कसरी आएको मैले अघि नै भनिसके बीचको अब हेर्ने यहाँ एज्युम मिन दिँदाखेरि तपाईले जुन दिन सक्नुहुन्थ्यो चारवटा भ्यालु थियो बीचमा पर्ने हो 17.5 लिएको y पनि हुन्थ्यो 22.5 लिएको पनि हुन्थ्यो हामीले 22.5 लियो केही फरक परेन एउटा आन्सर आउँछ र y को भ्यालु सुरुको कति छ 12.5 12.5 बाट 22.5 घटाउनुस् -10 -10 अपन 5 -2 आयो त्यसै गरी 17.5 बाट 22.5 घटाउनुस् -5 -5 अपन 5 -1 सो 22.5 बाट 22.5 बाट 22.5 घटाउनु 0 0.5 0 27.5 बाट 22.5 घटाउनुस् 5 5 अपन 5 1 यो आयो अब यो त आयो अब हामीले हेर्नु यतापट्टि भयो भ्यालु राख्यो अब हामीले यो जुन क्वेशनमा दिएको छ नि भ्यालुहरु त्यो भर्ने जस्तै सुरुमा ड्याश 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 सुरुको तीनटा ड्याश छ सो फर्स्ट सेकेन्ड थर्ड ड्याश त्यसपछि के छ 3 र 7 3 र 7 अब यो माथि बक्समा के लगाएको छु म एकछिनपछि भन्ने छु पहिले 3 र 7 देख्ने त्यसै गरी सेकेन्डमा छ ड्याश 4943 सो यहाँबाट स्टार्ट भयो ड्याश 4943 यहाँ भ्यालु राख्यो त्यसै गरी 76125 ड्याश 76125 ड्याश यो पनि भयो त्यसै गरी 31098 ड्याश 31098 ड्याश र यो सबै टोटल हो एफ भनेको फ्रिक्वेन्सी यतापट्टिको पनि फ्रिक्वेन्सी यतापट्टि होरिजन्टली जोड्दाखेरि यो आउँछ भने भर्टिकली जोड्दा यो भ्यालु आउँछ यो हामीले यही टोटल गरेर पनि दिएको छ सो दुईटैको भ्यालु हाम्रो कति आउँछ यताबाट 100 आउँछ र अब हामीले के लेख्ने हो भने उतापट्टि हामीले fv स्क्वायर fub लेख्ने हो भने यतापट्टि fu स्क्वायर fub लेख्ने हो र fu भनेको छ सो यो fu छ fu को पहिलामा कुरा गरौँ f इन्टु u भनेको भ्यालु कति दिएको छ यो -2 भनेपछि 10 इन्टु -2 -20 यसरी आयो र 20 इन्टु -1 -20 40 इन्टु 0 0 20 इन्टु 1 20 यसरी आयो 10 इन्टु 2 भनेको 20 हैन fu यसरी आयो र समेसन fu यो सबै भ्यालु जोडेर यहाँ राख्ने समेसन fu है यो सबै जोड्दाखेरि आयो 0 त्यसै गरी fu स्क्वायर भनेको fu इन्टु u fu इन्टु u सो -20 इन्टु -2 गर्दाखेरि 40 -20 इन्टु -1 20 0 इन्टु 0 0 20 इन्टु 1 20 20 इन्टु 2 40 यो सबै जोड्ने समेसन fu स्क्वायर आयो 120 आयो fub अब यो कसरी हुन्छ म अहिले तपाईलाई अन्तिममा भन्ने छु अब फेरि यतातिर जाम fb र fb स्क्वायर छ हैन यहाँ f को त हामीले कुरा गरिसकेको fb को कुरा गरौँ f को भ्यालु यहाँ छ b को भ्यालु यहाँ -2 छ सो 10 इन्टु -2 -20 20 इन्टु -1 -20 30 इन्टु 0 0 40 इन्टु 1 40 सबै जोड्दाखेरि समेसन fb आयो 0 त्यसै गरी fb स्क्वायर छ fb स्क्वायर भनेको fb इन्टु v fb भनेको fb इन्टु v भनेपछि -20 इन्टु -2 गर्दाखेरि 40 -20 इन्टु -1 गर्दा 20 0 इन्टु 0 0 40 इन्टु 1 40 र समेसन fb स्क्वायर यो सबै जोड्ने हाम्रो आउँछ 100 अब आयो कुरा यो fub यता कसरी आएको छ यता कसरी fub कसरी आछ र fub यहाँ कसरी आएको छ भन्ने कुरा fub कसरी आएको राम्रोसँग बुझ्नु होला जहाँ ड्याश हुन्छ त्यहाँ खाली छोडिन्छ यस्तो बक्स लगाएको छैन कहीँ पनि हेर्नु होला जहाँ यस्तो खाली ड्याश गरेको छ त्यहाँ यस्तो खाली बक्स लगाएको छैन सो अब त्यो त्यतिकै भयो हैन अब हामीले जहाँ ड्यास लगाएको छैन त्यसलाई हेरौँ है त जस्तै यहाँ 3 मा ड्यास लागेको छैन भनेपछि कुनैको भ्यालु छ भनेपछि अब fub हो भनेपछि f भनेको यो हो u भनेको यो माथिको भ्यालु v भनेको यो भनेपछि 3 इन्टु 1 इन्टु -2 गर्नुभयो भने तपाईको आउँछ -6 -6 त्यसै गरी 7 इन्टु 2 fub हो नि त भनेपछि f भ्यालु लिनु पर्यो u मल्टिप्लाई गर्नु पर्यो र त्यसलाई v बाट मल्टिप्लाई गर्नु पर्यो त्यो हुन्छ fub त्यही भएर 7 इन्टु 2 इन्टु -2 गर्नुस् त्यो हुन्छ -28 त्यसलाई बक्स भित्र राख्नुस् त्यसै गरी यो 4 छ 4 इन्टु -1 इन्टु -1 भनेको 4
भनेपछि 4 लाई अब बक्सभित्र राखिदिनुहोस्। सो 9 × 0 × -1 भनेको 0 बक्सभित्र राखिदिनुहोस्। 4 × 1 × -1 भनेको -4 बक्सभित्र। 3 × 2 × -1 भनेको -6। अब यो त सबै 0 छ। यो 0 लाई तपाईले जतिसुकै नम्बरले मल्टिप्लाई गर्नुहोस् 0 आउँछ। 7 × -2 × 0 0 6 × -1 × 0 सबै 0 हुन्छ, किनभने त्यो 0 छ, 0 ले मल्टिप्लाई गर्नुपर्छ, त्यो सबै 0 हुन्छ। अब यसको कुरा भ्याल्यु। अब यता हेर्नुहोस् 3 छ। 3 × -2 × 1 भनेको -6 अभियसली। 10 × -1 × 1 भनेको -10। 19 × 0 × 1 0 ले मल्टिप्लाई गरेपछि 0 हुने नै भयो। 8 × 1 × 1 भनेको 8। सो यो भयो। सबैमा हामीले बक्स लगायो। बक्स लगाएकोलाई अब हेर्नु है, अब हामीले कसरी जोड्ने हो भने जुन बक्सभित्र लागेको छ पहिले भर्टिकली जोड्ने। भर्टिकली जोडेकोलाई हामीले यहाँ एफयुबी यहाँ लगाएर जोड्ने र जुन हामीले होरिजेन्टली जोडिन्छ हैन, तेर्सो गरेर जोडिन्छ, त्यो चाहिँ यहाँ राख्ने। एफयुबीको यहाँ गरेर राख्ने। सो जस्तै -28 -6 जोड्ने भने -34 हुन्छ। यो -34 हामीले यहाँ राखियो, ठीक छ। त्यस्तै गरी 4 + 0 + -4 -6 भनेपछि 4 र 4 त काटियो, रह्यो -6। अब यो सबै जोड्दाखेरि 0 हुन्छ, सबै 0 0 छ, 0 भयो। -6 -10 भनेको -16 -16 + 8 भनेको -8 भयो। यो यस्तो भयो। र सबै जोड्ने हो भने हाम्रो समेसन एफयुबी आयो -48 र समेसन एफयुबी यहाँको र यहाँको बराबर आउनुपर्छ। आउँछ कि आउँदैन हेर्नु, यो बराबर त आइसक्यो। त्यही पनि अब यो कसरी आयो हेर्नु होला। जस्तै अघि हामीले होरिजेन्टली जोडेर यहाँ राख्यौँ एफयुबीको हैन, अब हामी चाहिँ भर्टिकली जोड्छौँ। यो बक्सभित्रको भ्यालु मात्र जोडेर यहाँ राख्छौँ है। सो 0 + -6 -6, 4 + 0 + -10 गर्दाखेरि -6, 0 + 0 सबै 0 0 जोड्दाखेरि 0 आउँछ। -6 + -4 + 8 गर्दाखेरि -2 र -28 + -6 गर्दाखेरि -34 र यो सबै जोड्नुहोस् तपाईको भ्यालु आउँछ -48। सो जुन यो र यो भ्यालु बराबर आयो। तर कहिले पनि क्वेशन गर्दाखेरि तपाईको समेसन एफयुबी बराबर आएन भने बुझ्नुस् तपाईको आन्सर रङ भयो हैन, किनभने समेसन एफयुबी यो दुईटैतिरको भ्यालु सेम आउनै पर्छ। ओके, अब हामीलाई सोधेको छ इज देयर सिग्निफिकेन्ट रिलेसनशिप बिट्विन एडभर्टाइजमेन्ट एक्सपेन्डिचर। यसलाई बिवाइरेड डिस्ट्रिब्युसन पनि भन्छ, किनभने एक्स र वाईको भएको हुनाले हैन। हामीले त्यति बेला यस्तो टेबल दिँदाखेरि यस्तो फिगर यस्तो यो डाटा बनाउनु पर्छ भनेर हामीले बुझ्नुपर्छ। ओके, अब इज देयर सिग्निफिकेन्ट रिलेसन भनेको छ। सिग्निफिकेन्ट रिलेसनको लागि हामीलाई प्रोबेबल एरिया निकाल्न पर्ने हुन्छ। प्रोबेबल एरियाको फर्मुला हो 0.6745 × 1 - r² अपन √n। तर r² पनि आयो त्यहाँ भनेपछि कोरिलेसन कोएफिसिएन्ट पनि आयो भनेपछि कोरिलेसन कोएफिसिएन्टको फर्मुला हामी लगाउन पर्यो। सो अब यसमा कोरिलेसन कोएफिसिएन्टको फर्मुला के हो त भन्दाखेरि r = n समेसन एफयुबी - समेसन एफयु * समेसन एफबी अपन √n समेसन एफयु² - समेसन एफयु को होल स्क्वायर * √n समेसन एफबी² - समेसन एफबी को होल स्क्वायर, जहाँ a भनेको 45, b भनेको 22.5 र h भनेको 10 र k भनेको 5। यो मैले तपाईलाई अघि नै भनेको थिएँ। u = x - a/h गरेको बेलामा त्यहाँ हामीले लेखिएको थियो u = x - 45/10 र v = y - 22.5/5 गरिएको थियो। सो 22.5 भनेको b हो, यो पनि एज्युमिन हो, र k = 5 भनेको यो कमन फ्याक्टर हो। सो र यहाँ n भनेको अब हाम्रो यहाँ भ्यालु हेर्नुपर्ने हुन्छ। हामी भ्यालु हेरौँ। यहाँ n भनेको हाम्रो यो समेसन एफबी भनेको छ हैन। n भनेको हाम्रो कति छ त 100। सो हामीले यहाँ कति राखिन्छ भन्दाखेरि हामीले यहाँ n को भ्यालु हामीले यहाँ n को भ्यालु राखिन्छ 100। सो यो n को भ्यालु 100 भयो। त्यस्तै गरी समेसन एफयुबी भन्दाखेरि अब तपाईँ हेर्न सक्नुहुन्छ। समेसन एफयुबी भन्दाखेरि हाम्रो यहाँ भ्यालु छ -48। सो अब हामीले चाहिँ -48 राख्न पर्यो। -48 माइनस समेसन एफयु समेसन एफबी। सो समेसन एफयु र समेसन एफबी को भ्यालु कति छ भन्दाखेरि समेसन एफयु को भ्यालु छ 0, समेसन एफबी को भ्यालु पनि छ 0 भनेपछि हामीले समेसन एफयु र समेसन एफबी को भ्यालु 0 0 राखियो। सो हामीले 0 * समेसन एफयु र समेसन एफबी को भ्यालु 0 राखियो। सो -0 * 0 0 हुन्छ। √n समेसन एफयु², n भनेको हाम्रो 100 छ, हामीले अघि नै भनिसके। समेसन एफयु² को भ्यालु यहाँ हेर्न सक्नुहुन्छ। समेसन एफयु² को भ्यालु छ तपाईको 120। सो 120 यहाँ राखियो माइनस समेसन एफयु को भ्यालु अघि नै हामीले राखिसकेको हो हैन। समेसन एफयु को भ्यालु यहाँ चाहिँ 0 हैन। यहाँ समेसन एफयु को भ्यालु हेर्न सक्नुहुन्छ। समेसन एफयु को भ्यालु यो 0 रहेको छ। सो 0 राखियो। सो 0 को होल स्क्वायर 0 हुन्छ। n भनेको अब 100। समेसन एफबी² को भ्यालु हेर्न सक्नुहुन्छ। समेसन एफबी² को भ्यालु रहेको छ
100, सो हामीले यहाँ 100 राख्यो माइनस समेसन एफबी को भ्यालु हामीले अघि नै माथि यो कति राखेको भन्दाखेरि 0 राखेको, सो 0 हामीले यहाँ राख्यो। समेसन एफबी को भ्यालु हेर्नु होला, यो 0 छ, सो 0 राख्यो र सल्भ गर्यो। सल्भ गर्दाखेरि आर को भ्यालु आयो माइनस 0.438 र आर को भ्यालु आयो माइनस 0.438 भने। सो यो चाहिँ के हो त भन्दाखेरि लो डिग्री अफ नेगेटिभ कोरिलेसन हो। तपाईको माइनस 0.1 देखि माइनस 0.5 सम्म आएको भए त्यो लो डिग्री अफ नेगेटिभ कोरिलेसन हुन्छ, जुन त्यसैको बिचमा छ, माइनस 0.1 र माइनस 0.5 को बिचमा छ। र माइनस 0.5 देखि माइनस 0.699 आयो भने त्यो मिडियम डिग्री अफ नेगेटिभ कोरिलेसन हुन्छ। त्यस्तै गरी तपाईको माइनस 0.7 देखि माइनस 0.999 सम्म आयो भने त्यो हायर डिग्री अफ नेगेटिभ कोरिलेसन हुन्छ। र आर को भ्यालु ठ्याक्कै -1 आयो भने त्यो पर्फेक्ट नेगेटिभ कोरिलेसन हुन्छ। र त्यस्तै गरी पोजिटिभको कुरा गऱ्यो भने आर को भ्यालु 0 आयो भने त्यो नो कोरिलेसन हुन्छ। आर को भ्यालु 0 देखि 0.5 आयो भने त्यो लो डिग्री अफ पोजिटिभ कोरिलेसन हुन्छ। त्यस्तै गरी 0.5 देखि 0.699 सम्म आयो भने तपाईको त्यो मिडियम डिग्री अफ पोजिटिभ कोरिलेसन हुन्छ। र 0.7 देखि तपाईको 0.99 सम्म आएको भ्यालु छ भने त्यो चाहिँ हाम्रो हायर डिग्री अफ पोजिटिभ कोरिलेसन हुन्छ। र माइनस 0.438 भनेको माइनस 0.1 देखि माइनस 0.5 को बिचमा पर्यो। सो त्यो चाहिँ हाम्रो के हो त भन्दाखेरि लो डिग्री अफ नेगेटिभ कोरिलेसन। सो त्यही चाहिँ हामीले लेखियो। अब हामीलाई यहाँ क्वेसनमा सोधेको छ इज देयर सिग्निफिकेन्ट रिलेसन। सिग्निफिकेन्ट रिलेसनको लागि मैले अघि नै भनिसकेँ प्रोबेबल एरिया निकाल्न पर्ने हुन्छ। सो प्रोबेबल एरिया हामीले निकाल्ने हो है। सो अब हामी चाहिँ प्रोबेबल एरिया निकाल्छौँ। सो अब हामीले चाहिँ प्रोबेबल एरिया निकाल्नु पर्ने हुन्छ र प्रोबेबल एरियाको फर्मुला हो 0.6745 इन्टु 1 माइनस आर स्क्वायर बाई रुट एन। सो 0.6745 यो भयो इन्टु 1 माइनस आर भनेको माइनस 0.438, सो माइनस 0.438 को होल स्क्वायर अपन रुट एन भनेपछि अब 100 छ, 100 राख्यो र भ्यालु यसरी गर्दाखेरि आयो 0.0545। र अब हामीले प्रोबेबल एरिया सिग्निफिकेन्ट हो कि होइन भनेर कसरी थाहा पाउने हो, एकदमै इम्पोर्टेन्ट कुरा यहाँ हेर्नु होला। अब हामीले के गर्ने हो भने अब हामीले यहाँ चाहिँ के भ्यालु आएको छ हाम्रो 0.0545 आयो है। र आर इक्वल टु माइनस 0.438 छ, तर मोडुलस आर गर्ने हो भने मोडुलस आर गर्दाखेरि नेगेटिभ भ्यालु हटेर त्यो पोजिटिभ भ्यालु हुन्छ। भनेको मोडुलस गर्ने बित्तिकै त्यो पोजिटिभ हुन्छ। सो मोडुलस आर गर्दाखेरि 0.438 भयो। अनि यो दुईटा भ्यालु हामीले हेर्ने, यो दुईटा भ्यालु हेर्दाखेरि हाम्रो कुन भ्यालु ठुलो छ भनेपछि त यदि यसलाई मोडुलस गरियो भने त पक्कै पनि 0.438 ठुलो हुन्छ 0.0545 भन्दा। त्यही भएर हामीले त्यति बेला यसलाई के गर्ने भने 6 ले मल्टिप्लाई गर्ने। यदि यो सुरुमै यो प्रोबेबल एरिया यदि यो भन्दा ठुलो मोडुलस आर भन्दा पनि यो ठुलो भएको भए यो सिधै तपाईको के हुन्थ्यो भने नट सिग्निफिकेन्ट हुन्थ्यो है। तपाईको सिधै नट सिग्निफिकेन्ट हुन्थ्यो यदि मोडुलस आर गर्दाखेरि पनि यही भ्यालु प्रोबेबल एरिया निकाल्दाखेरि र यही भ्यालु ठुलो भएको भए सिधै हामीले यसलाई 6 ले मल्टिप्लाई गर्नै पर्थेन। तर मोडुलस आर गर्दाखेरि यही भ्यालु ठुलो भएको छ 0.0545 भन्दा। र यहाँ हामीले के गर्ने हो भने यो मोडुलस आर र प्रोबेबल एरियालाई कम्पेरिजन गर्ने। मोडुलस आर र प्रोबेबल एरिया कम्पेरिजन गर्दाखेरि तपाईको मोडुलस आर ठुलो हुन्छ। यदि मोडुलस आर भन्दा पीई सिधै ठुलो भइदिएको भए त्यो सिधै नट सिग्निफिकेन्ट हुन्थ्यो, तर यहाँ त्यस्तो केस छैन। त्यही भएर त्यस्तो केसमा हामीले 6 ले त्यो प्रोबेबल एरियालाई मल्टिप्लाई गर्ने। 6 ले हामीले पीईलाई मल्टिप्लाई गरिसकेपछि हाम्रो आयो 0.327 0.327 आयो। अब हेर्नुहोस् त, अब यो भ्यालु र यसको मोडुलस आर हेर्नुहोस् त कुन ठुलो छ भन्दाखेरि अभियसली 0.438 ठुलो हुन्छ। मोडुलस यो आर को भ्यालु माइनस 0.438 छ अहिले, मोडुलस आर गर्यो भने 0.438 हुन्छ भनेपछि त्यो त ठुलो हुने भयो। कुन भन्दा भन्दाखेरि 6 भन्दा। भनेपछि 6 लाई पी ले मल्टिप्लाई गर्दा फेरि पनि मोडुलस आर को भ्यालु ठुलो छ भने त्यो चाहिँ सिग्निफिकेन्ट हुन्छ। तर सुरुमै पीई निकाल्दाखेरि त्यो पी को भ्यालु ठुलो हुन्थ्यो यदि मोडुलस आर को भन्दा भने त्यो सिधै नट सिग्निफिकेन्ट हुन्थ्यो। सो तपाईं यही बुझ्नुस्। सो यहाँ चाहिँ यो केस सिग्निफिकेन्ट भयो। सो त्यही लेखेको छ सिन्स मोडुलस आर इज इक्वल टु 0.438 इज ग्रेटर देन 6 इन्टु पी इज इक्वल टु 0.327 द रिलेसनसिप बिट्विन
सेल्स एन्ड एडभर्टाइजमेन्ट इज सेल्स एन्ड एडभर्टाइजमेन्ट एक्सपेन्डिचर इज सिग्निफिकेन्ट। सो यो चाहिँ एउटा एन्सर भयो। तर हामीलाई फेरि अब अर्को क्वेसन दिएको छ। अर्को क्वेसन के दिएको छ भने अब हामीलाई यहाँ के भनेको छ, एस्टिमेट द सेल्स व्हेन एडभर्टाइजमेन्ट एक्सपेन्डिचर इज 82 करोड। एस्टिमेट द सेल्स, सेल्स भनेको हाम्रो वाई हो, वाई को भ्यालु पत्ता लगाउने हो। जति बेला एक्स को भ्यालु 82 करोड छ भनेपछि एक्स को भ्यालु हामीले 82 लिन्छ। र एउटा कुरो बुझ्नु होला, जहिले पनि एक्स को भ्यालु दिएको छ र वाई को भ्यालु निकाल्न भनेको छ भने जहिले पनि हामीले रिग्रेसन इक्वेसन अफ वाई अन एक्स, रिग्रेसन इक्वेसन अफ वाई अन एक्स भनेको वाई माइनस वाई बार इज इक्वल टू बी बाई एक्स, एक्स माइनस एक्स बार लगाउने हो। सो हामीले बी बाई एक्स पनि निकाल्नु पर्ने हुन्छ। सो एस्टिमेट्स अफ सेल, द रिग्रेसन इक्वेसन अफ सेल अन एडभर्टाइजमेन्ट एक्सपेन्डिचर एक्स इज वाई माइनस वाई बार इज इक्वल टू बी बाई एक्स, एक्स माइनस एक्स बार। यहाँ हेर्न सक्नुहुन्छ एस्टिमेट अफ सेल, एस्टिमेट अफ सेल्स मैले वाई को भ्यालु निकाल्ने हो। वाई को भ्यालु निकाल्न सोधेको छ भने जहिले पनि रिग्रेसन इक्वेसन अफ वाई अन एक्स निकाल्ने को फर्मुला युज गर्ने र एक्स को भ्यालु नदिएर वाई को भ्यालु दिएको छ, वाई को भ्यालु दिएको छ र एक्स को भ्यालु निकाल्न भनेको छ भने हामीले रिग्रेसन इक्वेसन अफ एक्स अन वाई युज गर्ने। फेरि एकचोटि भने यदि एक्स को भ्यालु दिएको छ र वाई को भ्यालु निकाल्न भनेको छ भने रिग्रेसन इक्वेसन अफ वाई अन एक्स भनेको वाई माइनस वाई बार इज इक्वल टू बी वाई एक्स, एक्स माइनस एक्स बार लगाउने। तर वाई को भ्यालु दिएको छ र एक्स को भ्यालु निकाल्न भनेको छ भने रिग्रेसन इक्वेसन अफ एक्स अन वाई हामीले लगाउनु पर्ने हुन्छ। र त्यति बेला फर्मुला हुन्छ एक्स माइनस एक्स बार इज इक्वल टू बी एक्स वाई, वाई माइनस वाई बार। तर यहाँ चाहिँ सेल्स निकाल्न भनेको हुनाले हामीले रिग्रेसन इक्वेसन अफ वाई अन एक्स लगाउनुपर्छ फर्मुला। र फर्मुला यस प्रकार छ वाई माइनस वाई बार इज इक्वल टू बी वाई एक्स, एक्स माइनस एक्स बार। र एक्स बार भनेको मिन अफ एक्स हो अभियसली, र यो चाहिँ तपाईँको स्टेप डेभिएसन मेथड हो, ए प्लस समेसन एफ यू अपन एन इन्टु एच। सो ए भनेको हाम्रो कति हो 45 प्लस समेसन एफ यू भनेको 0, सो 0 अपन 100 इन्टु 10 गर्दाखेरि त 0 हुन्छ सबै, 45 प्लस 0 भनेपछि 45 भयो। त्यसै गरी वाई बार भनेको मिन अफ वाई भनेको बी प्लस समेसन एफ बी अपन एन इन्टु के। बी भनेको हाम्रो 22.5 छ, समेसन एफ बी भनेको नि 0 छ, सो 0 अपन 100 इन्टु 5 हुन्छ, त्यो पनि पछाडिको 0 हुन्छ। 22.5 प्लस 0 गर्दा हाम्रो आन्सर त्यो 0, हाम्रो वाई बार भनेको 22.5 नै आउँछ। र अब हामीले बी रिग्रेसन इक्वेसन, अब हामीले चाहिँ रिग्रेसन कोएफिसिएन्ट अफ वाई अन एक्स निकाल्न पर्यो। सो बी बाई एक्स इज इक्वल टू रिग्रेसन कोएफिसिएन्ट अफ वाई अन एक्स, फर्मुला हो एन समेसन एफ यू भी माइनस समेसन एफ यू इन्टु समेसन एफ बी अपन एन समेसन एफ यू स्क्वायर माइनस समेसन एफ यू होल स्क्वायर इन्टु के बाई एच फर्मुला हो। र सबै भ्यालु हामीले राख्ने हैन, सबै क्याल्कुलेसन गर्दाखेरि हाम्रो आउँछ माइनस 0.2, सबै गर्दाखेरि हाम्रो माइनस 0.2 आउँछ। तपाईँ भ्यालु राख्न सक्नुहुन्छ, एनको भ्यालु तपाईँ हैन 100 समेसन एफ यू को भ्यालु जति जति दिएको छ सबै राख्नुस्। हाम्रो यो समेसन एफ यू र समेसन एफ बी त 0 छ, सो 100 इन्टु अब समेसन एफ यू भनेको तपाईँको कति दिएको छ, र समेसन एफ यू भनेको तपाईँको कति दिएको छ भने माइनस 48, सो 100 इन्टु माइनस 48 भनेको माइनस 48 भयो। एन समेसन एफ यू स्क्वायर र माइनस समेसन एफ यू स्क्वायर गर्दाखेरि यो हामीले यहाँ पनि गरेका थियौँ, एन समेसन एफ यू स्क्वायर माइनस समेसन एफ यू स्क्वायर त्यति छ कि यतिभित्र रुट छैन। सो 100 इन्टु 120 गर्दाखेरि हाम्रो यो भ्यालु आएको थियो 12,000 आएको थियो, यो रुट छैन यसभित्र। सो हामीले भ्यालु यहाँ राख्यौँ 12,000 हैन, इन्टु के बाई एच, के भनेको 5 छ, एच भनेको 10 छ, अघि नै हामीले गरेको, र माइनस 0.2 आयो बी बाई एक्स। अब हामीले चाहिँ अब यही सबै भ्यालु आयो हामीसित, एक्स बार पनि आयो, वाई बार पनि आयो, बी वाई एक्स पनि आयो। अब यो सबै भ्यालु हामीले यो इक्वेसनमा लगेर राख्छौँ। सो हामी त्यही गर्छौँ। सो नाउ वाई माइनस वाई बार इज इक्वल टू बी वाई एक्स, एक्स माइनस एक्स बार, यो हाम्रो इक्वेसन हो रिग्रेसन इक्वेसन अफ वाई अन एक्स हैन। अब वाई बारको भ्यालु हाम्रो कति दिएको छ भन्दाखेरि 22.5 र बी बाई एक्सको भ्यालु माइनस 0.2, एक्स माइनस एक्स बार भनेको हाम्रो कति दिएको छ 45 र मल्टिप्लाई गऱ्यौँ, मल्टिप्लाई गर्दाखेरि यतापट्टि माइनस 0.2 एक्स प्लस 9 भयो। र यसरी वाई इज इक्वल टू 31.5 माइनस 0.2 एक्स भयो। एज द फिटेड रिग्रेसन मोडल इज वाई क्याप, यो इस्टिमेटिङ इक्वेसनमा वाई क्याप लगाइन्छ है, 31.5 माइनस 0.2 एक्स। तर यहाँ एउटा कुरा अझै निकाल्न बाँकी छ, के बाँकी छ भन्दाखेरि हाम्रो के निकाल्न बाँकी छ भन्दाखेरि हामीलाई एक्स इज इक्वल टू 82 करोड भनेको, अब हामीले एक्स इज इक्वल टू 82 राख्नुपर्छ अनि वाईको भ्यालु निकाल्ने हो। सो हामी त्यही गर्छौँ। द एस्टिमेटेड सेल when advertisement expenditure is 80 crore, that is x equal to 82 is y cap is equal to 31.5 minus 0.2 into 82 भनेपछि x को ठाउँमा हामीले 82 राख्यो र भ्यालु आयो 15.1। सो विच इज
द रिक्वायर्ड आन्सर एन्ड द एस्टिमेटेड सेल व्हेन एडभर्टाइजमेन्ट एक्सपेन्डिचर इज 82 करोड्स। सो हाम्रो 2074 सालको पनि हामीले पुरै सेट यसरी भ्याएका छौँ। तपाईँहरूले मलाई साथ दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र कुन सालको तपाईँहरूलाई गाह्रो पर्छ मलाई भन्नु होला, मैले त्यही सालको अब चाहिँ क्वेसनहरू गर्नेछु। र अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।